मङ्की पक्सको चाहिँ नाम परिवर्तन गरेको छ एम पक्स भन्ने गरेको छ। अब यो मानिमा चाहिँ यसलाई पुरानो नाम मङ्की पक्स धेरैको अब मनस्पटलमा अहिले पनि त्यही छ। मङ्की पक्स भनेको चाहिँ एक प्रकारको पक्स ग्रुपमा पर्ने भाइरसको कारणले, जस्तै स्मल पक्स भन्थ्यो हामीले, बिफर भन्थ्यो पहिला, त्यही ग्रुपको भाइरस हो यो। यो पहिला एउटा अनुसन्धानको क्रममा बाँदरबाट मानिसमा सरेको हुनाले यसलाई मङ्की पक्स भन्यो, तर पछिल्लो समयमा यसमा विवाद धेरै आएको हुनाले यसलाई एम पक्स भन्ने गरेको छ। यो पहिला चाहिँ अफ्रिका महादेशमा मात्र सीमित थियो, र त्यहाँ पनि पश्चिम र मध्य अफ्रिकामा दुईवटा अलिक फरक खालको भाइरस देखिन्थ्यो यो एम पक्सको पनि, जसलाई एउटा वेस्टर्न अफ्रिका भन्थ्यो भने एउटा सेन्ट्रल अफ्रिका भन्थ्यो, तर यसको नाम अहिले चेन्ज भएर क्ल्याट वान र क्ल्याट टूमा राखेको छ। र क्ल्याट वान अहिले पनि 10% हारमा मृत्युदर छ भन्ने गरिन्छ भने अर्को चाहिँ 1% कम छ। त्यो 1% कम चाहिँ युरोपमा एकदम फैलिएको थियो, र यसले नै गर्दाखेरि चाहिँ अब विभिन्न जुन पहिलाको महामारी जस्तो चाहिँ अब मृत्यु गराएको त देखिँदैन, तर यसले चाहिँ अब धेरै मानिसलाई चाहिँ बिरामी बनाएको भन्ने कुराहरू आएको छ। भन्दै गर्दाखेरि चाहिँ अब भारत लगायत अब नेपालमा पनि पुष्टि भएको, सायद केही समय अगाडि पुष्टि एकजनामा भएको थियो के अरे, तर अब यो त्यति खुलेआमा आउँदैन। किन भन्दाखेरि चाहिँ यसको अलिकति एउटा र्युमर भनौँ न, भनाइ के छ भन्दाखेरि यो अलिकति गेहरू भनौँ न सेम सेक्स बिचकोमा अलिक बढी देखियो भनेको हुनाले चाहिँ मानिसहरू यो सेक्सुअल कन्ट्याक्टबाट बढी भयो भन्दै गर्दाखेरि चाहिँ जो कोही पनि अलिक अगाडि आउने चाहिँ सम्भावना भारत इन्डियामा नेपाल भारतमा चाहिँ मैले देख्दिनँ थिएँ। त्यसले गर्दा त्यो बेला पनि मैले भनेको थिएँ यो खुलेर त अगाडि आउँदैन होला, तर अब सम्भावना त छ नै भन्ने कुरा चाहिँ मैले त्यो बेला व्यक्त गरेको थिएँ। र अहिले पछिल्लो समयमा सम्भवतः यो अहिलेको भाइरसमा पनि क्ल्याट वान क्ल्याट टू होइन, अब जुन भाइरस छ हामीले एमपक्सको भाइरस छ, यसमा पनि म्युटेसनको कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि नै यो छिटो छिटो फैलिरहेको छ भनिएको हुनाले चाहिँ यसलाई अलिकति अन्तर्राष्ट्रिय आपतकालीन भनौँ घोषणा चाहिँ अब गरिएको छ, इमर्जेन्सी भन्ने कुराहरू आएको छ। तर पनि फेरि पनि अब अहिले तत्कालको लागि त्यति ठुलो जोखिम त म देख्दिनँ। यो भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो देशसम्म पनि अब यो रोग नआउला अथवा नफैलिएला भन्न सकिँदैन। शरीर शरीर बिच कन्ट्याक्ट एकदम सजिलो तरिकाले भन्नुपर्दा खोकेर होइन, भनेपछि मान्छे एकचोटि भेट हुने बित्तिकै त्यो सम्भावना अझ मैले कहिलेकाहीँ त कतिसम्म भन्ने गरेको छु भन्दाखेरि यो कोभिडभन्दा पनि अझ सजिलो के माध्यम चाहिँ सजिलो, अब होइन अब किस खाँदा हुन्छ कि अथवा भनौँ चुम्बन एक अर्कालाई चुम्बन गर्दा हो त्यो गर्दा हुन्छ कि अब सेक्सुअल कन्ट्याक्टको कुराहरू आउँछ होइन, अथवा उसले प्रयोग गरेको लुगा बेडहरूको भयो त्यहाँबाट पनि उयो सर्ने भन्ने कुरा छ। भनेको त्यो शरीरको त्यो जुन तरल पदार्थ छ कुनै पनि सङ्क्रमित व्यक्तिको त्योबाट चाहिँ अर्को व्यक्तिमा सर्ने भयो, यसले गर्दाखेरि चाहिँ सर्ने माध्यम चाहिँ एकदमै सहज देखिन्छ। तर अलिक घातकको कुरामा चाहिँ प्रष्टसँग अहिलेसम्म पनि देखाएको छैन, यद्यपि यो धेरै फैलिँदै जाँदाखेरि अथवा जुन ठाउँमा सीमित थियो त्यो ठाउँबाट पनि यो बााउन्डरी पार गरेर बोर्डर पार गरेर भने अरू देश भने फैलिएको हुनाले एमपक्सलाई अहिले डब्लुएचओले अब यसलाई अलिकति आपतकालीन रूपमा लिएको देखिन्छ। तर यो भन्दै गर्दा घातक रूपमा चाहिँ एकदमै आजको मितिसम्म हामी कुरा गर्दाखेरि चाहिँ देखेको चाहिँ छैन। सामान्यतया चाहिँ फ्लु लाइकको सिम्टम भन्छु, रुगाखोकी जस्तै ज्वरो आउने, जिउ दुख्ने होइन, अब यो लिम्फ ग्रन्थीहरू सुन्निने त्यस्तो खालको छ भने अलिकति टिपिकली अब कहाँबाट अलिकति शङ्का गर्न सकिन्छ भन्दाखेरि अब उसको शरीरमा बिबिराहरू देखिन सुरु हुन्छ। बिबिरा पनि अब सुरुमा अब भनौँ न त्यो त्यो घाउ त नभनौँ त्यो बिबिरा उठेको हुँदैन, सुरुमा फ्ल्याट हुन्छ, त्यसपछि फेरि डल्लो डल्लो हुन्छ, त्यो फुटेर पानी फोकामा फुटेर जान्छ, फुटेपछि त्यो चाहिँ कक्कको परेर झर्ने भयो, मैले सिम्पल तरिकाले भन्दैछु। यसरी चाहिँ यसको स्टेजहरू पार गर्दै जान्छ हो, यो बेलामा चाहिँ अब शरीरमा त देखिने भयो, त्यो बेलामा चाहिँ बल्ल चिकित्सकमा जाने सम्भावना चाहिँ बढी हुन्छ। धेरैमा त अब यो नहोला, तर जतिमा यो देखिन सुरु हुन्छ यो छालासँग सम्बन्धित समस्या जब देखिन थाल्छ तब अब चिकित्सकमा चाहिँ पुग्न सुरु हुन्छ। अब यो धनै 21 दिनसम्ममा यस्ता खालका लक्षणहरू देखिन सक्छ भन्ने कुराहरू आएको छ। र यो फेरि आफै पनि 2-4 हप्तामा फेरि आफै राम्रो भएर जान्छ भन्ने कुराहरू छ। अब यसले अलिकति जटिलता ल्यायो, भाइरल इन्फेक्सन हो, विभिन्न अङ्गहरूमा यसले समस्याहरू ल्याउन सक्छ, र थप उपचारहरू नगरे भने बल्ल त्यो मृत्यु हुनसक्ने सम्भावना रहन्छ। त्यसमा पनि अब भाइरस कुन क्ल्याटको भाइरस हो भन्नेमा चाहिँ आधारित हुन्छ भन्दा फरक नपर्छ।
भाइरल इन्फेक्सनले अरू विभिन्न अङ्गहरूमा स्नायु प्रणाली किडनी लगायत अरू विभिन्न अङ्गहरूमा त समस्या ल्याउँछ नि. जसरी कोभिडमा पनि हामीले देखाएको थियो, फोक्सो मात्र होइन अरू अङ्गहरूमा पनि प्रभावित भएर भाइरल इन्फेक्सनमा चाहिँ त्यो समस्याहरू हुनसक्छ, जुनै कुनै पनि अङ्गमा हुनसक्छ. तर अब राम्रो पक्ष भनौँ या जे भनौँ, धेरैलाई थाहा छ दुई हप्तादेखि चार हप्तामा आफै निको भएर जान्छ. त्यही कारणले गर्दाखेरि पनि डाक्टर कहाँ आउने सम्भावना धेरै कम हुन्छ. तर ऊ बाध्य तब हुन्छ जब चाहिँ उसको चाहिँ यो जुन बाहिरै देखिने ठाउँहरूमा चाहिँ जब बिबिराहरू देखिन्छ ठुल्ठुलो डल्लो डल्लो त्यो खालको अवस्था देख्यो भने चाहिँ पक्कै पनि अब बस्ने कुरा भएन, त्यो बेला चेन्ज हुन्छ. सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ हामीले, लक्षणमा आधारित हुन्छ. तपाईँलाई जे जे समस्या छ त्यही अनुसार नै उपचार हुन्छ. यसको खोप चाहिँ अब खास स्मल पक्स मैले भनिहालेँ, दाजुभाइ नै हो यो मङ्की पक्स स्मल पक्स एम पक्स भनौँ, अहिले मङ्की पक्सलाई एम पक्स भन्ने गर्छौँ. यो छ, यो चाहिँ अब कन्ट्याक्ट भयो क्या चार दिनभित्र या लक्षण नदेखेर पनि 14 दिनभित्रमा यदि लगायो भने चाहिँ प्रभावकारी रूपमा झन्डै 85% यो प्रभावकारी छ भनिएको छ. तर त्यो भ्याक्सिन नेपालमा सम्भवतः ल्याएको भने सार्वजनिक भएको त मैले पाएको छैन. त्यसले गर्दाखेरि विकसित देशमा चाहिँ होला, तर खोप चाहिँ हामीले त्यो प्रयोग गर्न चाहिँ सक्दछौँ. अरू धेरै औषधि चलाउँदैन यसमा, किनभने यो भाइरल इन्फेक्सन हो. जस्तै हामीले कोभिडमा सोच्थ्यौँ, फ्लूमा पनि हामीसँग ठ्याक्कै एक्ज्याक्टली त्यो छैन होइन, हामीले लक्षणमै आधारित भएर उपचार गर्नु पर्ने हुन्छ. यो एमपक्समा पनि सबै त्यही नै हो. भाइरल इन्फेक्सन सधैँ एउटा वैज्ञानिकहरूको लागि या नीति निर्माताको लागि स्वास्थ्यमा जो चासो लिन्छ उनीहरूको लागि त अब जहिले चिन्ताको विषय नै हुन्छ. र यसले चाहिँ अब सीमित जुन देशहरूमा देखाएको थियो त्योबाट पनि सीमा पार गर्दै विभिन्न देशहरूमा गएपछि अब चाहिँ यसलाई बढी चासोको रूपमा हेरेको, त्यही कारण विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ अलिकति हामीले होइन सबै मुलुकमा चाहिँ अलिक एलर्ट गराएको जस्तो देख्छु मैले. त्यो मानेमा चाहिँ हो. तर फेरि पनि आजको मितिसम्म चाहिँ त्यसले एकदम अति घातक भएर मृत्यु नै गराएको भन्ने कुरा त आएको छैन. तर डेफिनेटली यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू छ, स्वास्थ्य समस्या ल्याउन सक्ने भयो. अनि फेरि मलाई अरूभन्दा पनि यसको सर्ने जुन माध्यम छ साह्रै सजिलो छ क्या, एकदम सजिलो छ. त्यसले गर्दाखेरि नै अलिकति एक प्रकारको हामीले अहिले नै यसमा ध्यान दिएन भने पछि थप म्युटेसन हुँदै हुँदै गएर कतै घातक बन्ने त होइन, प्रश्न चाहिँ यहाँनिर आएर अड्केको. खास इन्डिया नेपालहरूमा चाहिँ खुलेर अलिकति कम होला, किनभने भनाइ सोच नै अब कसैले देखायो भने यो कतै होइन गे हो कि लेस्बियन हो कि होइन त्यतातिर सोच जाला, अर्को चाहिँ यो त यौन होइन उसमा चाहिँ सक्रिय हो कि, मतलब हाम्रो समुदायमा त्यो खालको छ नि त. त्यसले गर्दा अलिकति खुलेर नआउला भन्ने हो. र अर्को कुरा, खुलेर नआउनुको कारण पनि झन्डै 2-4 हप्तामा फेरि आफै निको भएर जान्छ. मात्र ऊ बाध्य कति बेला हुन्छ भने जब उसको चाहिँ जुन शरीरमा जुन बिबिराहरू देखिन्छ त्यो देखियो भने त उपचार गर्न जानु पऱ्यो. त्यो मात्र एउटा अवस्था देख्छु क्या. त्यसले गर्दाखेरि नहुने होइन. नेपालमा एकपटक एउटा चाहिँ सङ्क्रमित पुष्टि भएको मलाई याद छ, गएको साल होला, जस 1-2 वर्ष अगाडि होइन, म एम पक्स देखेँ भन्ने कुराहरू आएको थियो. अब नभएको त होइन होला पक्कै पनि, त्यो छ नै कतै नि कतै होइन. तर त्यो सजिलै तरिकाले चाहिँ आएर ल यतिवटा भयो, जसरी हामीले डेङ्गुको कुराहरू छौँ, जसरी हामीले फ्लूको अरू कुराहरू छौँ, त्यो खालको चाहिँ सम्भावना चाहिँ मैले अलिकति अलिक कम देख्छु कि. त्यो चाहिँ हाम्रो अलिकति सामाजिक सांस्कृतिक जुन सोच छ त्यसले गर्दाखेरि चाहिँ अगाडि नहोला भन्ने कुरा. किन भन्दाखेरि बढी मात्रामा सेक्सुअल कन्ट्याक्टको कुराहरू अलिक बढी त्यो छ, त्यो कारणले गर्दाखेरि ठेउला र त्यो लगभग धेरै छुट्याउनु गाह्रो छ. खालि हामीले अनुमान कति बेला बढी गर्न सकिन्छ भन्दाखेरि, पहिलो कुरा ठेउलाहरू अलिक बढी बालबालिका स्कुल कलेजमा अलिक बढी देखेको छ भने त सबैलाई देखिन्छ, तर यो त अलिक बढी मात्रामा कन्ट्याक्टमा रहने होइन सेक्सुअल कन्ट्याक्ट अब भनौँ न अलिकति बयक्सहरूमा बढी देखिने यो यहाँबाट छुट्टिन्छ. पहिलो कुरा त्यहाँबाट छुट्टिन्छ. यसको मतलब यो होइन बच्चामा हुँदैन भन्ने खोजे होइन, किनभने पहिलो केस नै संसारमा एउटा 9 वर्षे बालकबाट सुरु भएको. फेरि मैले यहाँ सम्झाउन चाहेँ है त, नहुने होइन, तर मैले यसलाई अलिकति सजिलो वर्गीकरण गर्दै कि बच्चाहरू बढी हाम्रो स्कुल कलेज विद्यार्थीदेखि बच्चाहरूमा ठेउला बढी देखिने गरिरहेको छ भने अब यो चाहिँ अलिकति बढी भनौँ अब सम्पर्कमा हुने होइन यौन सम्पर्कहरूमा बढी हुने अथवा त्यो मात्र नभइकन अब सङ्क्रमित भइसकेपछि अरू परिवारलाई पनि फैलाउन सक्ने भएको हुनाले चाहिँ यो चाहिँ त्यहाँबाट छुट्याउन सजिलो हुन्छ एउटा कुरा. भने अर्को कुरा चाहिँ, यदि कोही व्यक्ति एमपक्स भएको ठाउँबाट फर्केर आएको 21 दिनभित्रमा लक्षण देखियो वा हाम्रै कुनै क्षेत्रमा एमपक्स फैलिएको छ र त्यो ठाउँमा यस्तो खालको ठेउला जस्तो देखिने जुन बिबिराहरू भनौँ जे भनौँ त्यो देखियो भने चाहिँ अब त्यहाँबाट पहिला अलिकति शङ्का गर्न चाहिँ अलिक सजिलो हुन्छ. पुष्टि भयो भने हामीलाई सजिलो,
ल है अब छ है देखेर सक्छ र यस्तो देख्यो भने तपाईँहरू यहाँ आउनुहोस् भन्न पाइयो तर पुष्टि नै नभएसम्म चाहिँ अलिकति त्यति सहज चाहिँ हामीलाई हुँदैन जस्तो लाग्छ किनभने यिनीहरूको एक प्रकारको ओभरल्यापिङ सिम्टम भएको कुरा त्यो कारणले गर्दाखेरि चाहिँ एमपक्सको यो जुन जानकारीहरू चाहिँ प्रशस्त मात्रामा दिने होइन र कोही रहेछ छ त्यस्तो शङ्का लाग्छ भने आएर परीक्षण गर्ने त्यो खालको सुविधा चाहिँ उनीहरूले दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई र डेफिनेटली यदि केही गरी चाहिँ अब पुष्टि भयो भन्ने बित्तिकै त्यसपछि त धेरै एलर्ट हुन्छ होइन त्यो हुँदाखेरि चाहिँ अलिकति उहाँहरूको चाहिँ अलिकति एग्रेसिभ रूपमा नै आफ्नो भनौँ न कदमहरू चाल्नुपर्ने होला भन्नुपर्ने होला होइन तर पनि धेरै गाह्रो छ किनभने एमपक्सको बिरामीहरू ठ्याक्कै बाहिर लै मलाई होला भनेर आउने सम्भावना कि त अलिकति गोप्य रूपमा विभिन्न उपचारहरू गराएर होला होइन हुनसक्छ तर खुलेर अलिकति आउन चाहिँ मैले चाहिँ अलिकति सम्भावना धेरै कम देख्छु।